म सेतो लुगा लगाएको मान्छे हुँ कृपया कालो हातले सुन्ने कोसिस नगर होला कसैले तर आज एनएसी भनेपछि नाक छोपेर मान्छे किन हिड्छन् एनएसी को मान्छे जति फोरी कोही छैन यो देशमा भनेर मान्छेले किन घृणा गर्छन् 500 जनाको परिधि भित्र यो देश चल्छ मलाई थाहा छ जुत्ता फटाउने काम नगर्नुस् 2 मिनेटमा थाहा हुन्छ कुरा थाहा भइसकेको हुन्छ यो निगमको स्थिति मलाई बुझ्दाखेरि म दोस्रो चोटी रुएँ म यो जहाजको कारणले दुई चोटी रुइसकेको छु सबै जहाजहरुमा इटिकेटिङ छ हाम्रो के भएको म त कहिले भेट्दिन त टिकट काट्नु आउने मान्छेले टिकट नपाएर दलालले टिकट बोकेर एयरपोर्ट जान्छ नि त यो त थाहा छ नि दलालले टिकट एयरपोर्टमा बेच्छ खानु त खानु घिच्नु त पाइँदैन नि खानु त सबैले खाइहालिन्छ घिच्नु र खानुको अन्तर त ठुलै हुन्छ नि त अब यो राम्रो हुनुपर्छ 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 र हुनुपर्छ अरू कुरा म जान्दिनँ काम चाहियो अब एउटा वडाध्यक्ष पनि हुन्छु भनेर म राजनीतिमा लागेकै होइन है साथीहरू तर मन्त्री भएँ यो मेरो जीवनको अग्नि परीक्षा हो म आगोमा खरानीमा तयार छु तर राज्यको यति ठुलो गौरवको गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलु टुलु म हेर्नै सक्दिनँ दुनियाँ प्लेन नाफामा छ हाम्रो यत्रो चपेको चाहिँ जहाजहरू कहाँदेखि कहाँ भासिसक्यो यो बनाउँछु भन्नु त पागलपन होइन होला नि त हुँदैन यसरी प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो किन भयो कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है कृपया जुत्ता फटाउने कोसिस बुझ्नुभयो होला कसैले नगर जसले जुत्ता फट यो त 500 जनाले चलाएको देश हो कि सबै घन्टामा थाहा पाइन्छ एक हातमा टिकट अर्को हातमा खाममा पैसा उठाएको नि मलाई थाहा जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भएको भएको यो नहोस् न कृपया नेपाली टाइमको बदनाम नहोस् खानु मात्रै खोज्ने अनि कमाउने छैन यो चाहियो कतिजना करार र कतिजना ज्यालादारीमा कर्मचारी छन् भर्ती केन्द्र त होइन नि त यो त भर्ती लगाएर मात्रै त बनिँदैन होला नि त राज्य मन्त्रीज्यू सचिवज्यू निगमका प्रमुख तथा सबै व्यक्तित्व पत्रकार साथीहरू र सबै साथीहरू यो जहाजसँगको मेरो पुरानो एउटा साइनो सम्झना आएको छ त अलिकति म स्मरण गर्न चाहन्छु पहिला त मेरो बुवा ब्रिटिस आर्मी उहाँको कर्मथलो हङकङ थियो र म हङकङमा जन्मिएछु त्यसपछि बुर्नाई जानु पर्यो बुर्नाईबाट हामी रिटायर भएर फर्क्यौँ काठमाडौँ विराटनगर धरानको सहरहरूमा बस्ने अवसर थियो तर बुवा आमाको कुरा नमिलेर हामीलाई गाउँ लगिएको थियो मेरो गाउँ चाहिँ भोजपुर जिल्लाको रामप्रसाद गाउँपालिकाको ओखरेको पनि चेवा भन्ने टोल छ त्यो मेरो गाउँ चाहिँ 12 बजे घाम झुल्किन्छ अहिले 2 बजी डुब्छ र मेरो गाउँबाट सिधा पारिपट्टि हेर्दाखेरि ठुलो एउटा टेम्के डाँडा छ त्यो 3110 फिट अग्लो र उसको अर्को सँगै अर्को सेल्मे भन्ने डाँडा छ बिचमा पान्दारे भन्ने भन्ज्याङ छ ठुलो एउटा चौरी एउटा बुर्नाईमा हुर्केको त्यो बेलाको बालक एकैचोटि त्यस्तो गाउँमा पुग्दाखेरि म कस्तो भएँ होला त्यहाँदेखि सुरु भयो मेरो समाजसँगको अन्तर्विरोध त्यो बेला मैले बुर्नाईमा बर्गर खाएर आएको थिएँ भर्खर काठमाडौँमा बर्गर अहिले छ बर्गरको यादमा बासी भात हातमा राखेर नुन छर्केर बर्गर सम्झिँदै टोक्ने मान्छे म हो
यस्तै गाई बान्ने बेला यस्तै 3 बजे जस्तो लाग्छ घाम डुब्न लागेको बेला त्यो टिमके र सेलमेको बीचको पान्धारेको भन्ज्याङबाट यो जहाज निस्किन्छ मेरो घरमाथि पारीबाट भोजपुरको डाँडा काटेर जान्छ यो कता हिँडेको रहेछ भन्दा अहिले पछि बुझ्यो यो टुम्लिङकार हिँडेको रहेछ यो जहाज आउँदा म खुसी हुन्थे र जहाज छोडेर जाँदा म रुन्थे यही जहाज हो र मेरो आमालाई पनि म रुवाउँथे नबसौँ यो गाउँमा त्यही हप्ता दिनमा एकचोटि आउँथ्यो होला सायद यो जहाज यो जहाजले मलाई त्यो बेला रुवाउँथ्यो र मैले भन्थेँ जाउँ हाम्रो हङकङ जाउँ हाम्रो भुवन र म ठुलै थिएँ मेरो मन हरिन्थेन त्यसपछि म पछि सांसद भएर आएँ दोस्रो चोटिको मेरो टर्ममा चाहिँ म यही मन्त्रालयसँग सम्बन्धित परराष्ट्र र यो नागरिक उड्डयनसँग सम्बन्धित समितिमा काम गर्ने मौका पाएँ यो निगमको स्थिति मलाई बुझ्दाखेरि म दोस्रो चोटि रुएँ म यो जहाजको कारणले दुईचोटि रुइसकेको छु संयोग पनि कस्तो यही जहाजको मन्त्री हुन आइपुगिएछ अब यो तेस्रो चोटि चाहिँ रुनु नपरोस् अन्त यो जहाजको कारणले रुएँ रुएँ अब यही जहाजको कारणले मलाई म हाँस्नु पर्यो म हाँस्न चाहन्छु सबैको नजर यही छ म अलिकति एउटा कथा पनि सम्झिएँ फेरि यही बेला है पश्चिममा रोदी गाइन्छ तपाईँहरू पश्चिमको साथीहरू हुनुहुन्छ जब रोदी घन्किँदै जान्थ्यो रोदीको त्यो घन्काइसँगै मादल बजेको छेउमा मादलको छेउमा एउटा खरायो मडारिन्थ्यो रोदी गाइन्जेल खरायो मडारिन्थ्यो रोदी सकिएपछि अनि खरायो घर फर्किन्थ्यो भोलि पनि त्यसै पर्सि पनि त्यसै गयो सधैँ गर्दै गयो एउटा आश्चर्य भयो अनि आयोजकले सोधो सबै कलाकारलाई विदा गरेर यो खरायो किन आउँछौ तिमी रोदी गाइन्जेल बस्छौ मडारिन्छौ फेरि फर्किन्छौ खराले भनेछ जति जति यो रोदीमा मादल घन्किँदै जान्छ त्यति त्यति मेरो शरीर पीडादायक ढङ्गले दुख्दै आउँछ किनकि यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ आज हामीलाई दुखेको छ हामी सबै यहाँ देशभक्ति होलौँ त्यसलाई माया गर्ने मान्छे नै छौँ हामी किन हाम्रो यत्रो गौरवको वायुसेवा निगम हाम्रो गौरवको विषय हो जसले 40,000 माथि राष्ट्रिय झन्डा बोकेर अर्काको देशमा यात्रु पुऱ्याएर ल्याउने गर्छ एयरपोर्ट हाम्रो अनुहार हो जहाज हाम्रो गौरव हो एयरपोर्ट हाम्रो अनुहार हो सबभन्दा पहिला मान्छेको बिहोरामा जाँदैन बानीमा जाँदैन नजर त अनुहारमा जान्छ जो हाम्रो गौरव हो जो हाम्रो अनुहार हो अब यो राम्रो हुनुपर्छ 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 र हुनुपर्छ अरू कुरा म जान्दिनँ काम चाहियो अब पहिला पहिला एनएससीको कर्मचारीसँग चेलीहरू बिहा गर्न खोज्थे छोरी दिनको निम्ति होडबाजी चल्थ्यो भन्थ्यो है तर आज एनएससी भनेपछि नाक छोपेर मान्छे किन हिँड्छन् किन हिँड्छन् एनएससीको मान्छे जति फोहोरी कोही छैन यो देशमा भनेर मान्छेले किन घृणा गर्छन् यसको उत्तर अब हामीले यो कार्यकालमा हामीलाई चाहिन्छ होइन हामी सफा छौँ हामी फोहोरी छैनौँ हामी हिजो जस्तै योग्य छौँ हामीले यो प्रश्नको उत्तर दिनै पर्छ म यो कार्यालयमा पसेर यहाँसम्म आइपुग्दा यहाँको मिटिङ हल सबै हेर्दा मलाई दयनीय नै लाग्छ यो धेरै गरिन्छ त्यसो भएको हुनाले काम चाहिन्छ र म भन्दैछु म सेतो लुगा लगाएको मान्छे हुँ कृपया कालो हातले सुने कोसिस नगर्नुहोला कसैले
कालो हातले छुएर नचिनिने भएर मान्छेहरु फर्किन्छन् अरे यहाँबाट मैले त फेरि चिनिएर फर्किन्छु मलाई केही लोभ छैन मेरो बुवाले जेलमा मलाई भेट्नु आउँदा संकटकालमा राजनीतिको रणा नजानेको मेरो बुवाले मै जस्तो लाउरे भइहाल्थिस आईडी पनि थियो भन्दै रोएको मेरो आँखामा छ एउटा ओडा अध्यक्ष पनि हुन्छु भनेर म राजनीतिमा लागेकै हैन है साथीहरु तर मन्त्री भए प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि छैन तर मेरो मैले बुझेको छु यो मेरो जीवनको अग्नि परीक्षा हो म आगोमा खरानीमा तयार छु तर राज्यको यति ठूलो गौरवको गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलु टुलु म हेर्नै सक्दिन तर म मूर्ख पनि गर्दिन कानूनका बाटाहरू छन् विनम्रताले संसार झुकाउँछ भन्ने महात्मा गान्धीको भना मेरो मुटुभित्र छ त्यसकारणले बनाउनु पर्छ र फेरि बनाउनु पर्छ मबाट कुनै भेदभाव हुँदैन कुन विचारमा तपाईहरु लाग्नु भएको छ कति भाषण गर्नु जान्नुहुन्छ म हेर्दिन हामीलाई काम चाहियो परिणाम चाहियो जातको आधारमा क्षेत्रको आधारमा लिंगको आधारमा रंगको आधारमा र विचारको आधारमा सिद्धान्तको आधारमा तपाईहरुमाथि भेदभाव हुँदैन भेदभाव हुन्छ तब काममा हुन्छ भेदभाव भेदभाव त्यसकारणले मलाई काम चाहिन्छ हामीले आकाश झार्छौं भनेकै होइन क्या आकाश झार्छौं भनेको बापु यो मन्त्री मानसिक रूपमा चेकचाक गर्नु पर्ने रहेछ भन्नु दुनिया प्लेन नाफामा छ हाम्रो यत्रो चपेको चाहिँ जहाजहरु कहाँ देखि कहाँ भासिसको यो बनाउँछु भन्ने त पागलपन हैन होला नि त म त बौलाको छुइन जस्तो लाग्छ ठीकै छ जस्तो लाग्छ मानसिक रूपमा त्यसकारणले हामीले आकाश झार्छौं भनेको यो जहाजको हालत त यस्तो छ छ पर्यटन उडान मात्र हैन यो मन्त्रालय संस्कृति मन्त्रालय पनि त्यसकारणले संस्कृतिको विकास पनि हामीले गर्छ संस्कृति त व्यवहारबाट जन्मिन्छ लेनिनले सोभियतसँग जितिसकेपछि त्यहाँका युवाहरूले लेनिन कस्तो हुन्छ समाजवादी संस्कृति भनेर सोधेका थिए लेनिनले भने सारे समाजवादको बारेमा मलाई के थाहा छ नि अहिले थाहा छ संस्कृतिको बारेमा थाहा हुने कुरै भएन यो त गर टटस्कीलाई सोध भने टटस्कीलाई गर युवाहरूले सोधो लेनिनले पठाउनु भएको समाजवादी संस्कृति कस्तो हुन्छ भयङ्कर अध्ययनशील मान्छे टटस्की समाजवादी संस्कृति संसारमा अहिलेसम्म कहाँ छैन समाजवाद नै छैन त समाजवादी संस्कृति कसरी हुन्छ हामीले गर्ने आज गर्ने काम नै भोलि संस्कृति बन्ने गर्छ त्यसकारणले काम राम्रो गर्नुपर्छ त्यही हो संस्कृति देश बनाउने हुटुटी सबैसँग छ सबै चिया चम्मेना पसलमा हामी देश बनाउने कुरा गर्छौँ तर हाम्रो काम भने काम हामी किन गर्दैनौँ आज राम्रो काम गरौँ त्यो काम भोलि संस्कृति बन्छ त्यसकारणले उड्डयन पर्यटनसँगको कुरा मात्रै होइन संस्कृति मन्त्रालय भएको हुनाले पनि हामीले संस्कृति निर्माण पनि गर्नुपर्नेछ हामीले हिँड्ने पाइलाहरू अङ्गाल्दाखेरि नागरिकले उसको जीवन दर्शन भन्नुपर्छ त्यो संस्कृति त्यसकारणले यहाँ हामीलाई असफल हुने चाहिँ छुट्टै छैन र अब हामी अगाडि हामी त मैले भनेको छु पदबहालीमा पहिला हामी गाडीको गियर लगाउँदैनौँ स्टार्ट गर्दैनौँ पहिला त हामी गाडी चेक जाँच गर्छौँ हामी अहिले पनि चेक जाँचकै स्थितिमा छौँ हामीले गाडी स्टार्ट गरिसकेकै छैनौँ जब गाडी स्टार्ट गर्छौँ तब हामी सबै नछुटिजौँ हाम्रो उद्देश्य एउटै हो यो निगम बनाउने साँच्चै एउटा गौरवको विषय बनाउने तपाईँ हामी सबै मरेर जान्छौँ को छ अजम्बरी देखाउनुहोस् अजम्बरीको सर्टिफिकेट छ भने कोही छैन मसँग छैन हामी मरेर गए पनि बदमास काम गऱ्यौँ भने हामीलाई च्यानबाट उठाएर मान्छेले सराप्ने गर्छ थुक्ने गर्छ फलाना त खराब थियो भनेर
तर हामी मरेर गए पनि नमर्ने कुरा भनेको काम हो कीर्ति तपाईहरुलाई के मृत्यु देखि डर लाग्दैन जब मृत्यु देखि डर लाग्छ भने काम गर्नु पर्छ त्यसकारणले काम हामीले तपाईको चाहिँ गर्नु को विकल्पै छैन असफल हुने त न समयले न सन्दर्भले न मैले पनि त्यो छुटै छैन असफल हुने त हामीलाई छुटै छैन मलाई विश्वास छ हाम्रो कार्यकारी जी अनुभवी हुनुहुन्छ चारौ पाँचौ तहबाट यही कार्यालयमा काम गर्दै त्यो तहसम्म पुगेको मान्छे केले हात खुट्टा बाँध्दै छ देखाइदिनुस् हामीलाई नीतिको राजमार्ग निर्माण गर्ने हामी छौ मसँग एउटा अनुभवी महिला राजनीतिक संघर्षमा लामो जीवन त्याग गरेर आउनु भएको राज्य मन्त्री हुनुहुन्छ सचिव त तपाईले चिन्दै भएको छ मेरिट बेसको आधारमा काम गर्दै अब्बल अख्तियारमा पनि लामो समय काम गरेर आउनु भएको सचिव मसँग हुनुहुन्छ र उहाँ अब आफ्नो सेवा अवधिको अन्तअन्ततिर जाके राम्रो काम गरेर जानु पर्छ भन्ने स्पिरिटमा हुनुहुन्छ म भखर भखर माथि चढ्दै गरेको मान्छे म अझै माथि जानु पर्छ भन्ने मसँग त जोश छ हामी यसलाई फ्युजन गर्न चाहन्छौँ समायोजन गर्न चाहन्छौँ र केही परिणाम निकाल्न चाहन्छौँ त त्यसमा तपाईँहरू हातमा हात साथमा साथ तपाईँहरूको अब हामीलाई बिजनेस प्लान चाहियो हुँदैन यसरी प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो किन भयो कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ चाहिन्छ त्यो हामीले पनि त जहाजको जवाब दिनु पर्यो नि त बेलुका हामीलाई सोध्छ मान्छेले अब त्यतिखेर मैले हतार हतार फोन कसलाई गर्ने सचिवजीलाई गर्नेतिर लाग्नु भएन मन्त्रालयबाट म फर्किँदाखेरि जहाजको रिपोर्ट हेर्दै फर्किनु म ढिलै फर्किन्छु कहिले कहिले त एघार पनि बज्दैछ राति म आठ बजी सात बजीसम्म त अनिवार्य हुन्छु मन्त्रालयमा नौ बज छ धेरै त यसको रिपोर्ट के माध्यमबाट तपाईँहरूले पठाउने रिपोर्ट मलाई चाहिन्छ मन्त्रालयलाई रिपोर्ट चाहिन्छ अब हाम्रो कस्तो हुँदै गयो भने समस्या चाहिँ हात्ती जत्रो समाधानको स्रोत चाहिँ झिँगाको टाउको जत्रो भएपछि कसरी मिल्छ समस्या चाहिँ भल यसो भनौँ न भगुन्डो जत्रो समाधानको स्रोत चाहिँ गुच्छा जत्रो अब समाधानको स्रोत यो हुनसक्छ भनेर तपाईँहरूले भकुण्ड जत्रो स्रोत देखाउनु सक्नुपर्छ बिजनेस प्लानमा हाम्रो समस्या चाहिँ यो केही पनि होइन भनेर तपाईँहरूले त्यो दिने गरी ल्याउनुपर्छ भन्ने मलाई लाग्छ र गम्भीरताका साथ तपाईँहरूलाई भन्छु जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है कृपया जुत्ता फटाउने कोसिस बुझ्नुभयो होला कसैले नगर जसले जुत्ता यो त 500 जनाले चलाएको देश हो कि सबै घन्टामा थाहा पाइन्छ 15 वर्ष पनि त हो सिंहदरमा बसेको पनि थोरै हो र 500 जनाको परिधिभित्र यो देश चल्छ मलाई थाहा छ जुत्ता फटाउने काम नगर्नुहोस् 2 मिनटमा थाहा हुन्छ कुरा थाहा भइसकेको हुन्छ जे जे भयो भइसक्यो त अब नकोट्याउँ क्या वैज्ञानिकहरूले लामो अनुसन्धान गर्छ 10 वर्ष फेल भएपछि उनीहरू बाँच्छन् अरे निगममा जस्तै क्या झगडा गर्छन् अरे तर त्यहाँको र यहाँको फरक के छ भने उनीहरू चाहिँ आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् भनेर लाग्छन् अरे आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस् नीतिको समस्यामा हामी छौँ तपाईँहरूले काम कार्ययोजना कार्यक्रम लिएर यसलाई साँच्चै गौरवको विषय बनाउनु चाहिँ प्लान चाहियो यति हो कुरो एउटा त अब कस्तो कुरा भने नि यो आकाश पाताल झार्ने जोड्ने कुरा सबै जहाजहरूमा ई टिकेटिङ छ हाम्रो के भएको म त कहिले भेट्दिनँ त कहिले म त भेट्दिनँ त टिकट त हुनुको लागि भयो मन्त्रीले नै गरेको अरे उद्घाटन हुनुको लागि मात्र भयो कर्मकाण्डी हुन पाइन्छ पाउनु परेन नागरिकले टिकट यहाँ टिकट काट्नु आउने मान्छेले टिकट नपाएर दलालले टिकट बोकेर एयरपोर्ट जान्छ नि त यो त थाहा छ नि
दलालले टिकट एयरपोर्टमा बेच्छ दशैंको बेला त झन् सुनै सकिदैन मैले यो पनि सुनेको छु कोभिडको बेलामा ठुलै मान्छेहरूले एक हातमा टिकट अर्को हातमा खाममा पैसा उठाउन मलाई दाजु ठुलै मान्छेहरूले यहीको मात्रै होइन बाहिरको पनि छ यो टिकट बेच्ने फेरि यो अचम्मको छ त यहाँ त यहीँको कर्मचारी मात्रै बेचेको भए त एउटा हुन्थ्यो नि बाहिरको आएर पो बेचिदिन्छ यहाँ त खानु त खानु घित्नु त पाइँदैन नि खानु त सबैले खाइहालिन्छ घित्नु र खानुको अन्तर त ठुलै हुन्छ नि त योसँग सम्बन्धित कर्मचारीले त्यसो गरे भने त सुहाउँथ्यो नि अर्को कर्मचारी ठुलै आएर टिकट सेल गर्छ बाहिर त्यतिखेर थाहा पाएको कुरा भनौँ कति यो पनि दबाबमा होला हस्तक्षेपमा होला जस्तो त्यतिखेर पनि लाग्यो यो एक महिनाभित्रमा यो अनलाइन टिकट मन्त्रीज्यूले भनिसक्नु भयो होइन के केमा गर्न सकिने हुन्छ केमा गर्न नसकिने हुन्छ त्यो सहितको आशा होइन यो सक्नुपर्छ सक्नुपर्छ यतिले सक्छ बुद्धले सक्छ सीताले सक्छ यसले चाहिँ किन सक्दैन सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन सक्नै पर्छ यो उनीहरूको रेमिटेन्सले हामी बाँच्ने अनि उनीहरूलाई चाहिँ गिल्ला गरेर यहाँ डोरी लाउरे भनिँदो रहेछ अपमानजनक यो पनि नभनौँ अरूले हामीले भनेको होइन अरूले बाहिर भनिदिन्छन् तर त्यो टन्टनी डोरीले बाँधेर टेपले बाँधेर किन मान्छेले त्यो लगेज ल्याउँछन् त्यो हुनु भएन लगेज हराउनु भएन समयमा तपाईँको चाहिँ उडान नहुने कुरा समयमा उडान नहुने कुरा नेपाली टाइमलाई बदनाम गर्नु पाइन्छ गोर्खालीहरू गएर संसार जितेको होइन एक सेकेन्ड टाइम तलमाथि भएको त सारा ध्वस्त हुन्थ्यो नि त गोरीले त टाइम भन्थेन नि अनि सबभन्दा बढी त्यो टाइमको तपाईँको म्यानेज गरेर संसार थर्काउने गोर्खाली लडाइँमा जहाज उडाउनेमा नेपाली टाइम भएर बदनाम भक्कु भक्क यो नहोस् न कृपया नेपाली टाइमको बदनाम नहोस् समयमा तपाईँको चाहिँ यो हुनुपर्छ अब अर्को कुरा मर्मत सम्हारको कुरामा प्रश्न छ यो मर्मत सम्हारको खेलो कहिलेसम्म हुन्छ एओजी भन्ने एउटा सिस्टम छ अरे निगममा द्रुत गतिमा सामानहरू खरिद गर्नु पाउने र महँगो जति पनि प्रश्न उठाउन नपाइने पहिला स्टोरेज गर्दाखेरि के होला अघि उहाँले भन्दै हुनुहुन्थ्यो यस्तो कुराहरू सुधारेर ल्याउनु पर्यो अब यहाँ विभिन्न कुरा सुनिन्छ आफन्त इष्टमित्रहरू यहाँ विदेश घुम्छन् अरे कर्मचारी साथीहरूको पनि व्यवस्था पनि नेताको भएपछि हुन्छ अरे अरूको पनि यो पनि सुनेकै कुरा है बाहिर फेरि सबैले भन्छ कि अब यहाँ लुकाएर के लुकाउनु अहिले मैले भने पो मान्छेले विश्वास गर्छ अब म भन्छु त्यही तरिकाले सहयोग गर्छु तपाईँहरूलाई यहाँ मनमा राख्ने षड्यन्त्र गर्ने रेखा बनाउने सिमाना बनाउने झगडा गर्नेतिर मेरो हुँदैन हुँदै हुँदैन त्यो जति म भन्छु त्यति नै माया पनि गर्छु सबैले त्यही भनेको छ कर्मचारी साथीहरू पनि आन्दोलन गरे जस्तो नेताको सम्बोधन भयो कार्यकर्ता त हेरेको हेरेको जो जहाँ छ त्यहाँ राम्रो गरौँ न पर्नु अनि पो नेता मान्छ त हामीलाई आफ्नो स्वार्थ पुरा भएपछि जम्मैले मानिदिनु पर्ने यसो नगरौँ होला हामीले पनि राख्ने बनिन्छ भने कति कारणले बनिन्छ बनिँदैन भने कति कारणले बनिँदैन नबनिने हो भने के गर्ने यो एउटा तपाईँको प्लानसहित आउनु पर्यो अब अर्को एउटा म अन्तिम दिनतिर पुगेँ करार र ज्यालादारी कर्मचारी कति छ आवश्यक कति हो हात खुट्टा चाहिँ मच्छरको जस्तो शरीर चाहिँ पुरै हात खुट्टा सुएको भुँडी फुलेको क्या खानु मात्रै खोज्ने अनि कमाउने छैन यो चाहियो कतिजना करार र कतिजना ज्यालादारीमा कर्मचारी छन् भर्ती केन्द्र त होइन नि त यो त भर्ती लगाएर मात्रै त बनिँदैन होला नि त उसको कार्यदक्षता के हो त्यो पनि चाहियो कार्यदक्षता बेगर मान्छेलाई तपाईँको चाहिँ भर्ती केन्द्र बनाएर राख्दाखेरि पनि यो झन्झन डुबेको भन्छन् क्या जनताहरूको कुरा है यो म त जनताको मान्छे एकदम तलको कुरा म गर्छु म माथिको कुरा धेरै गर्दिनँ तलको कुरा गाउँमा मान्छे त्यसो भन्छन् सहरमा मान्छे त्यसो भन्छन् चौतारा चिया चमेनामा मान्छे त्यसो भन्छन् त्यस कारणले यसको पनि तपाईँको चाहियो अब त्यहाँ निक्लो ट्याक्सी तपाईँको
उमा त्यो कसको पर्छ मान्छेको लुगा च्यातिन्जेल तान्छन् मान्छे नागरिक उड्डयन हरे त्यो नागरिक उड्डयनसँग हो उतै गरौँला त्यसो भने त्यसलाई उतै गरौँला र तपाईहरुलाई म फेरि अन्तिम जोड गरेर भन्छु यसको आर्थिक स्थिति मासिक रूपमा कस्तो छ के हुन्छ र यसको तपाईको चाहिँ समग्र बिजनेस प्लान ल्याउनु पर्छ र फेरि अन्तिम जोड गरेर भन्दा अनलाइन टिकट सिस्टम एक महिना भित्रमा होस् यही देखि आशा एक म सके आशा जगाउ यहीबाट आशा जगाउ यो त गर्न सक्दिन भन्ने त भन्ने न भन्नुस् यो त पाउनै हुन्न भन्नु यो त ठूलो कुरै हैन अनि लगेजको कुरा आजैबाट अन्त होस् र समयमा उडान हुने कुरा आजैबाट अन्त होस् अब मेरो जिब्रो त झन्झन उत्ताउरिदै छ तर म रोकिए अब यति भनेपछि म शान्त यो जनताको कुरा हो मिडिया कर्मी साथीहरु यो जनताको कुरा हो जे जे भयो आजसम्म भयो आइन्दो हुँदैन अब यही देखि हामी गाडी स्टार्ट गरेर अफ गर्छौं अगाडि जान्छौं हिजो के भएको आधारमा मेरो त्यत्रो पूर्व आग्रह रहँदैन कसले के गर्यो भन्दा कसले कति सहयोग गर्यो भन्ने पनि त प्रश्न उठ्छ होला नि त फेरि यो पनि त हुन्छ नि त एउटालाई मात्र तपाईको आरोप खनाएर तातो पानी खनाएर हिड्नु त पाइदैन नि कसैले त्यसकारणले हिजोको मन्त्रीको उत्तराधिकारीको रूपमा म आएको छु सकारात्मक कामको म एकदमै त्यसलाई म जोड गरेर अगाडि बढाउँछु नकारात्मक काम मबाट हुँदैन हुने काम गर्ने काम मबाट सबै हुन्छ यहाँ राज्यमन्त्री सचिवलाई मैले यहाँ साची राखेर तपाईहरु सामु हामी उपस्थित भएर यो कुरा बोलेका हुँ र अरु कुरा हामी तल ब्रीफिङमा पनि लिने छौ यसपछि नारायण इटी जानु छ त्यहाँको हाम्रो संग्रहालय अहिले सम्म म राजाको दरबार पसेको छैन राजाको दरबार पनि हेर्न जानु पर्यो राजा कसरी बस्थेछ हामी भन्दा धेरै स्वाङ पार्थ्यौ कि हामी धेरै स्वाङ पार्थ्यौ पार्दैछौ भन्ने पनि आज तुलना गर्न पर्छ भयो नारायण इटीमा बरु तपाईहरु पत्रकार नारायण इटी आइदिनुस् है धन्यवाद